नमस्ते साथीहरू कक्षामा तपाईँहरूलाई स्वागत छ आज हामी सङ्घीय प्राश अन्तर्गत रहेर प्राविधिक तथा व्यवसायिक शिक्षा शीर्षकमा रहेर यस सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू के कस्ता प्रश्नहरू आजसम्म सोधिएका छन् के कस्ता प्रश्नहरू सम्भाव्यता बोकेका प्रश्नहरू छन् ती सम्पूर्ण प्रश्नहरूलाई आज हामी अध्ययन गर्नेछौँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर परिवारको सदस्य बन्नुहोला भन्ने अनुरोध आसहित म अब आजको भिडियो सुरु गर्न चाहन्छु प्रश्न नम्बर एक साथीहरू कसको आर्थिक सहयोगमा कसको आर्थिक सहयोगमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सक्षमता परियोजना कार्यान्वयनमा रहेको छ भन्ने पहिलो महत्त्वपूर्ण प्रश्न तपाईँ माझ पस्केँ मैले यसको उत्तरतर्फ जाउँ यसको उत्तर, उत्तर रहेको छ युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित छ पाँच दशमलव पाँच मिलियन युरो यसमा चाहिँ आर्थिक लगानी युरोपियन युनियनले लगाएको छ भन्ने कुरा हो है त्यसपछि म प्रश्न नम्बर दुईतर्फ जान्छु प्रश्न नम्बर दुईमा दिगो तथा सम्मानित रोजगारीका लागि दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजनाको पहिलो चरणको समयावधि समयावधि कुन हो भन्ने प्रश्न रहेको छ साथीहरू यसको उत्तरतर्फ जाउँ यसको उत्तर हो विक्रमसम्म दोज सन् दुई हजार पन्ध्रदेखि दुई हजार उन्नाइससम्म रहेको छ पहिलो चरण है त्यसपछि प्रश्न नम्बर तिनतर्फ जाउँ साथीहरू प्रश्न नम्बर तिनमा टिभिटी टिभिटी सफ्ट -E स्किल प्रोजेक्ट कति जिल्लामा सञ्चालित भयो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू यस प्रश्नको उत्तर रहेको छ दस जिल्लामा सञ्चालित भयो यो चाहिँ फिनल्यान्डको सहयोगमा सञ्चालित प्रोजेक्ट हो भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ साथीहरू अब प्रश्न नम्बर चारतर्फ लाग प्रश्न नम्बर चार निकै महत्त्वपूर्ण रहेको छ शिव विकास परियोजनामा एसियाली विकास बैङ्कको अनुदान बिस मिलियन अमेरिकी डलर थियो भने नेपाल सरकारको सहयोग कति थियो भन्ने प्रश्न निकै महत्त्वपूर्ण हुन आउँछ त पाँच मिलियन अमेरिकी डलर पाँच मिलियन अमेरिकी डलर रहेको थियो नेपाल सरकारको र बिस मिलियन अमेरिकी डलर चाहिँ एसियाली विकास बैङ्कको जम्मा चाहिँ पच्चिस मिलियन अमेरिकी डलरमा शिव विकास परियोजना है शिव विकास परियोजना चाहिँ लागु भएको थियो नेपालमा त्यसपछि प्रश्न नम्बर पाँचमा प्राविधिक तथा व्यावसायिक शिक्षा विषयको पाठ्यक्रम कसले विकास गर्ने गर्छ प्राविधिक तथा व्यावसायिक शिक्षा विषयको पाठ्यक्रम सिटी सिटिभिटीले विकास गर्ने गर्छ भन्ने कुरा याद गर्नु होला साथीहरू यसबाट निकै महत्त्वपूर्ण प्रश्न सोधेको प्रश्न हो साथीहरू त्यसपछि अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ विद्यालयमा विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन निर्देशिका दुई हजार उनसत्तरी कहिले जारी भयो हेर्नुहोस् त साथी विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन निर्देशिका दुई हजार उनसत्तरी कहिले जारी भयो भन्ने प्रश्न साथीहरू यसको उत्तरतर्फ जाउँ दुई हजार उनसत्तरी छ महिना एक्काइस गते छ महिना एक्काइस गते जारी भयो भन्ने कुरा बुझ्नुहोला साथीहरू छ महिना एक्काइस गते जारी भयो अर्को महत्त्वपूर्ण प्रश्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिवको अध्यक्षतामा गठन हुने राष्ट्रिय सिप परीक्षण समितिमा कति जना सदस्य रहन्छन् अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिवको अध्यक्षमा अध्यक्षतामा गठन हुने राष्ट्रिय सिप परीक्षण समितिमा कतिजना रहन सदस्य रहन्छन् त भन्दाखेरि पन्ध्रजना सदस्य रहन्छन् पन्ध्रजना सदस्य रहन्छन् भन्ने कुरा याद गर्नुहोला साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ साथीहरू प्रश्न नम्बर आठमा पुग्यौँ हामी त पूर्वाधार पुरा नभएका सम्बन्धन प्राप्त पूर्वाधार पुरा नभएका तर सम्बन्धन पाइसकेका शिक्षालयलाई दुई वर्षे दुई वर्षको अवसर दिनुपर्छ र पुरा नगर्नेको स्वीकृति रद्द गर्नुपर्छ भने सिफारिस गर्ने आयोग कुन हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न तपाईँले मैले पस्केँ अब यसको उत्तरतर्फ हामी लाग्छौँ त्यसको उत्तरतर्फ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सिफारिस हो यो दुई वर्ष अवसर दिनुपर्छ पुरा नगरैमार स्वीकृति रद्द गर्नुपर्छ भन्ने सिफारिस चाहिँ पचपन्नको रहेको छ भन्ने कुरा पनि बुझ्नु होला साथीहरू अर्को महत्त्वपूर्ण प्रश्न प्रश्न नम्बर नौमा पुग्यौँ साथीहरू प्राविधिक तथा व्यावसायिक शिक्षामा अवसर र पहुँच सुनिश्चित गर्न अवसर र पहुँच सुनिश्चित गर्न औद्योगिक प्रशिक्षार्थी कार्यक्रम औद्योगिक प्रशिक्षार्थी कार्यक्रम सञ्चालन गर्नुपर्छ यो कसको कार्यनीति हो यो कसको कार्यनीति हो भन्ने प्रश्न साथीहरू एकदमै महत्त्वपूर्ण प्रश्न पन्ध्रौँ योजनाको यो चाहिँ जुन अहिले लागू छ चालु छ पन्ध्रौँ योजना यो चाहिँ पन्ध्रौँ योजनाको यो योजना कार्यनीतिभित्र पर्ने कुरा हो है औद्योगिक प्रशिक्षार्थी कार्यक्रम याद गर्नुहोला साथीहरू प्रश्न नम्बर दसतर्फ लागौँ साथीहरू प्रश्न नम्बर दसमा निकै महत्त्वपूर्ण प्रश्न छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य कार्यालय सानोठेमी भक्तपुरमा स्थापना गर्ने सिफारिस कुन योजनाले गरेको हो कुन योजनाले गरेको हो त तपाईँको चाहिँ प्रधान कार्यालय सानोठेमी भक्तपुरमा हुनुपर्ने आठौँ योजनाले गरेको आठौँ योजनाले तपाईँको चाहिँ भक्तपुरमा तपाईँको सानोठेमी भक्तपुरमा प्रधान कार्यालय खोलिनुपर्छ खोल्नुपर्छ भन्ने सिफारिस गरेको हो एघार नम्बरमा बुटवल टेक्निकल इन्स्टिच्युट र मेकानिकल ट्रेनिङ सेन्टर बलाजुलाई प्राविधिक शिक्षालयमा परिणत गरिनेछ यो कुन योजनाको लक्ष्य हो भन्ने अर्को निकै महत्त्वपूर्ण प्रश्न तपाईँमा आज आएको छ साथीहरू बुटवल टेक्निकल इन्स्टिच्युट र मेकानिकल ट्रेनिङ सेन्टर बलाजुलाई प्राविधिक शिक्षालयमा परिणत गरिनेछ त यो चाहिँ छैटौँ योजनाको लक्ष्य हो छैटौँ योजनाको लक्ष्य हो भन्ने कुरा बुझ्नुहोला साथीहरू प्रश्न नम्बर बाह्र साथीहरू प्राविधिक एसएलसी कार्यक्रम टिएसएलसी कार्यक्रम कुन वर्गलाई लक्षित गरिएको कार्यक्रम हो अथवा गरिएको छ भन्ने प्रश्न हो त यसको उत्तरतर्फ लागौँ विपन्न वर्गलाई लक्षित कार्यक्रम हो यो है टिएसएलसी त्यसपछि अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागहरू एसएलसी उत्तीर्ण गर्ने विद्यार्थीले पढ्न पाउने तिन वर्षे डिप्लोमा तहमा कति विषय अध्यापन हुन्छन् भन्ने कुरा आयो अब कति विषय अध्यापन हुन्छन् त भन्दाखेरि चार विषय अध्यापन हुन्छन् भन्ने कुरा आयो त्यसपछि प्रश्न नम्बर चौधमा प्राविधिक शिक्षा तथा ता व्यावसायिक तालिम परिषदले विद्यार्थीलाई कुन कुन प्रकारका छात्रवृत्ति उपलब्ध गराउने गर्छ त भन्दाखेरि तिन प्रकारको छात्रवृत्ति जेहेन्दार वर्गीकृत र विशेष छात्रवृत्ति गरेर तिन प्रकारको छात्रवृत्ति प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदले विद्यार्थीलाई प्रदान गर्दै आएको छ भन्ने कुरा पनि बुझ्नुहोला साथीहरू अर्को महत्त्वपूर्ण प्रश्न प्रश्न नम्बर पन्ध्रतर्फ लागौँ साथीहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले स्वदेशी विदेशी वा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्झौता गर्दा कसको पूर्व स्वीकृति लिनुपर्छ कसको पूर्व स्वीकृति लिएर मात्रै तपाईँको चाहिँ परिषदले तपाईँको चाहिँ सङ्घ संस्थासँग सम्झौता गर्न सक्छ भन्ने कुरा त नेपाल सरकारको चाहिँ सहमति पूर्व सहमति लिनुपर्छ यहाँ तपाईँले लाग्ला शिक्षा मन्त्रालय किनभने अप्सनमा त्यो पनि हुन्छ त्यस कारणले नेपाल सरकार हो भन्ने बुझ्नुहोला प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई मार्गदर्शन दिने तथा बजेट र कार्यक्रम स्वीकृत गर्ने कार्य कसले गर्दछ भन्ने कुरा आयो त यो कसले गर्दछ त सभाले गर्दछ है यसको उपल्लो निकाय अथवा सर्वोच्च निकाय भनेको चाहिँ सभा हो जसमा चौबिस सदस्य हुन्छन् है अब यसको यो सभा र परिषद दुवैको चाहिँ अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री भन्ने हो है तपाईँको चाहिँ सदस्य सचिव चाहिँ तपाईँको चाहिँ परिषदकै तपाईँको चाहिँ कर्मचारीमध्ये नेपाल सरकारले छनौट गरेको एउटा व्यक्ति हुने गर्छ भन्ने कुरा पनि बुझ्नुहोला प्रश्न नम्बर सत्रमा पुग्यौँ साथीहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र सभामा मनोनीत सदस्यको पदावधि कति हो दुइटैमा एउटै हो साथीहरू पदावधि है परिषदका मनोनी सदस्यको पदावधि र सभाका मनोनी सदस्यको पदावधि एउटै भएकाले यसरी जोडिएको हो त चार वर्ष चार वर्ष मनोनित सदस्यको पदावधि रहने गर्छ सभामा पनि त्यही हो परिषदमा पनि त्यही हो भन्ने कुरा होला साथीहरू प्रश्न नम्बर अठारतर्फ लाग प्रश्न नम्बर अठारमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा जम्मा कति दरबन्दी रहेको छ कति दरबन्दी रहेको छ त प्राविधिक शिक्षा तथा व्यवसाय व्यवसायिक तालिम परिषदमा भन्ने कुरा आयो त आठ सय पचास याद गर्नु होला साथीहरू आठ सय पचास दरबन्दी रहेको छ प्राविधिक शिक्षा व्यवसायिक तालिम परिषदमा प्रश्न नम्बर उन्नाइसतर्फ लागौँ साथीहरू प्रश्न नम्बर उन्नाइसमा बनेपा पोलिटेक्निक इन्स्टिट्युट कसको सहयोगमा स्थापना भएको छ बनेपा पोलिटेक्निक इन्स्टिट्युट कसको सहयोगमा स्थापना भएको हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू चिनको आर्थिक सहयोगमा स्थापना भएको हो भन्ने कुरा बुझ्नु बुझ्नुहोला साथीहरू त प्रश्न नम्बर बिसतर्फ लागौँ लाहान राप्ती भेरी सेती यी सबै के हुन् त प्राविधिक शिक्षालय हुन् ला प्राविधिक शिक्षालय राप्ती प्राविधिक शिक्षालय भेरी प्राविधिक शिक्षालय र सेती प्राविधिक शिक्षालय कसको सहयोगमा स्थापना भयो एउटैको सहयोगमा स्थापना भएका हुनाले यसरी जोडिएको साथीहरू त्यसकारण यी कसको सहयोगमा स्थापना भयो त एसियाली विकास बैङ्क अब तपाईँले प्रश्न यसरी पनि सोध्न सक्छ एसियाली विकास बैङ्कको सहयोगमा स्थापना भएका प्राविधिक शिक्षालयहरू तलका मध्ये कुन होइन अथवा कुन हो भनेर पनि सोध्न सक्छ त्यस कारणले मैले तपाईँलाई यसरी लाहान राप्ती भेरी सेती होइन अब चाहिँ लारा भेसे भन्नु भेन् भन्ने याद होला लारा भेसे लारा भेषे याद गर्नुहोला रा, लाहान राप्ती भेरी सेती भन्ने याद गर्नुहोला साथीहरू अब अगाडि बढौँ अगाडि बढ्नुभन्दा पहिला मैले तपाईँलाई फेरि अनुरोध गरेँ नयाँ जोडिएका साथीहरूलाई परिवारको सदस्य बन्नुहोला सब्सक्राइब गर्नुहोला अनि त्यहाँ छेउमै रहेको बेलायकनमाथि क्लिक गरेर अल नोटिफिकेसनलाई अन गर्नुहोला ताकि भिडियो अपलोड भएको जानकारी सबभन्दा पहिला तपाईँ नै प्राप्त हुनेछ र हाम्रो परिवारमा जोडिनुको सङ्ख्या दिनादिन बढ्दै गए ठुलो परिवार भइरहेको छ हाम्रो खुसी लागिरहेको छ चा, सबैले चाहिँ विश्वास गरिदिनु भएको छ मन पराइदिनु भएको छ कमेन्ट पनि मिठा मिठा तपाईँको म देखिरहेको हुन्छु सबैले सेयर गरेको पनि देखिरहेको हुन्छु तपाईँका चाहिँ प्रश्नको उत्तर पनि म दिइरहेको हुन्छु कुनै भिडियोमा कुनै कुरा गलत तपाईँको चाहिँ बोलिएको लेखिएको भए तपाईँले चाहिँ कमेन्ट गर्नुहुन्छ चा। त्यसको उत्तर म तुरुन्तै दिइरहेको हुन्छु कि यसो भएको हो यो हो भन्ने कुरा तपाईँले सोधेका प्रश्नको उत्तर पनि म दिइरहेको हुन्छु है त्यस कारणले कमेन्ट गर्नुहोला केही समस्या भएमा त्यसको उत्तर तपाईँले पाउनुहुन्छ प्रश्न नम्बर एक्काइसतर्फ लागे साथीहरू म कर्णाली प्राविधिक शिक्षालयको कर्णाली प्राविधिक शिक्षालयको स्थापना युनाइटेड मिसन टु नेपालको सहयोगमा भएको हो भने दोलखाको जिरी प्राविधिक शिक्षालय कसको सहयोगमा स्थापना भएको हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा युनाइटेड मिसन टु नेपालको सहयोग हो भन्ने कुरा बुझ्नु पऱ्यो अनि दोलखाको जुन जिरी छ जिरी प्राविधिक शिक्षालय छ यो कसको सहयोगमा स्थापना भएको हो त भन्ने प्रश्न छ साथीहरू यो चाहिँ स्विस सहयोग नियोग स्विस सहयोग नियोगको चाहिँ सहयोगमा जिरी प्राविधिक शिक्षालयको स्थापना भएको हो भन्ने कुरा बुझ्नु पऱ्यो प्रश्न नम्बर बाइस साथीहरू आधारभूत विद्यालयलाई आधारभूत विद्यालयलाई विस्थापित गरी बहुद्देश्य विद्यालयहरूको माध्यमबाट व्यावसायिक शिक्षा दिने व्यवस्था कुन आयोगले गरेको हो भन्ने छ राष्ट्रिय शिक्षा आयोग दुई हजार नौ ले चाहिँ यो कुरा प्रस्ताव गर्यो फेरि चाहिँ कहिलेदेखि चाहिँ बहु उद्देश्य विद्यालयको चाहिँ स्थापना हुन थाल्यो त भन्दाखेरि त्यो प्रश्न अहिले आउँदैछ साथै चिन्ता गर्नु पर्दैन अर्को प्रश्नतर्फ लाग आधारभूत विद्यालयको अवधारणा कुन दर्शनबाट प्रभावित छ आधारभूत यो आधारभूत विद्यालय भनेको फेरि झुक्किनु होला यो दुई हजार चार सालमा स्थापना भएको जुन आधार स्कुल छ त्यो आधार स्कुललाई नै भनेको हो है आधार स्कुललाई नै बनेको आधारभूत विद्यालय भनेर है नझुक्किनु होला आधारभूत विद्यालयको अवधारणा कुन दर्शनबाट प्रभावित छ भन्ने कुरा आयो अब त यसको उत्तर हो गाँधी दर्शनबाट गाँधी दर्शनबाट है त राणाकालमा सुरु भएको हो यो विभिन्न तालिम एवं सिपको स्तर निर्धारण गर्न विभिन्न तालिम एवं सिपको स्तर निर्धारण गर्न सिटी भिटीमा कुन महाशाखा रहेको छ कुन महाशाखा रहेको छ कि तालिम एवं सिपको स्तर निर्धारण गर्नको लागि भन्दाखेरि सिप परीक्षण महाशाखा भन्ने रहेको छ कहाँ रहेको छ त सिटी भिटीमा रहेको छ प्रश्न कहाँ रहेको छ भन्ने पनि सोध्न सक्छ त्यस कारणले कहाँ त सिटी भिटी भन्ने याद गर्नुहोला साथीहरू त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न प्रश्न नम्बर पच्चिस तपाईँको साधारण र व्यावसायिक माध्यमिक गरी दुई धारको शिक्षा हुने प्रावधान कुन कार्यक्रमले ल्याएको अब सर्वप्रथम यो दुई धारको चाहिँ माभि तपाईँ एउटा साधारण एउटा चाहिँ व्यावसायिक हुने भनेर कसले ल्याएको हो त भन्दाखेरि विद्यालय क्षेत्र सुधार कार्यक्रमले ल्याएको विद्यालय क्षेत्र सुधार कार्यक्रमले दुई धारको माध्यमिक तहको लागि तपाईँको चाहिँ सिफारिस गरेको हो प्रश्न नम्बर छब्बिसमा पुग्यौँ साथीहरू माध्यमिक तहमा माध्यमिक तहमा सय पूर्णाङ्कको व्यावसायिक विषय अनिवार्य कहिलेबाट भएको थियो माध्यमिक तहमा सय पूर्णाङ्कको व्यवसायिक विषय अनिवार्य कहिलेबाट भएको थियो भन्ने छ है त योभन्दा पहिला चाहिँ दुई सय पूर्णाङ्कको थियो अनि प्राविधिक चार सय पूर्णाङ्कको थियो होइन त सय पूर्णाङ्कको चाहिँ अनिवार्य पढ्नुपर्ने व्यवस्था चाहिँ कहिलेबाट भयो भन्ने कुरा हो त पाठ्यक्रम कार्यान्वयन योजना पाठ्यक्रम कार्यान्वयन योजना दुई हजार अडतिसबाट दुई हजार अडतिसबाट चाहिँ भयो होइन त्योद्वारा सन्ताउन्नबाट चाहिँ फेरि ऐच्छिक भयो अडतिसबाट चाहिँ सय पूर्णाङ्कको अनिवार्य भयो र त्यो चाहिँ कहिलेसम्म रह्यो त छप्पन्न सय छप्पन्नसम्म रह्यो र सन्ताउन्नबाट के भयो त ऐच्छिकको रूपमा रहन पुग्यो भन्ने कुरा याद होला साथीहरू अनि अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू प्रश्न नम्बर सत्ताइस शिक्षा मन्त्रालयमा प्राविधिक तथा प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना कहिले भयो शिक्षा मन्त्रालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना हामीले थाहा नै दुई हजार पैँतिस सालमा भएको भनिदिनु होला होइन त विकमसम्म दुई हजार पैँतिस सालमा भएको हो भन्ने कुरा याद होला साथीहरू प्रश्न नम्बर अठाइस साथीहरू निजी स्तरमा प्राविधिक शिक्षालयको सञ्चालन गर्न कहिलेबाट अनुमति प्रदान गरियो अब यहाँ चाहिँ अलिकति के समस्या छ भने दुई हजार पचास र दुई हजार बाहन्न दुईवटा उत्तर विभिन्न पुस्तकहरूमा तपाईँ पाउन सक्नुहुन्छ अब मैले चाहिँ आधिकारिक दुई हजार पचासलाई मानेको छु तर दुई हजार बाहन्न पनि मैले पाएँ है केही पुस्तकका चाहिँ लेखकहरूले बाहुन मानेको पनि पाए है त्यस कारण दुई हजार मैले चाहिँ आधिकारिक मानेको छु यसलाई चाहिँ हेर्नु होला एकचोटि है तपाईँले के पाउनुहुन्छ त्यो कमेन्ट गर्नु होला मलाई त्यसपछि फेरि छलफल गरौँला अनि प्रश्न नम्बर उन्तिसतर्फ लगाउँ साथीहरू नेपालको पहिलो प्राविधिक शिक्षालय नेपालको पहिलो प्राविधिक शिक्षालय सन् उन्नाइस सय अस्सीमा कुन जिल्लामा खुलेको थियो उन्नाइस सय अस्सीमा कुन जिल्लामा खुलेको थियो जुम्ला जिल्लामा है पहिलो कर्णाली तपाईँको प्राविधिक शिक्षालय कुन जिल्लामा जुम्लामा भन्ने याद गर्नु साथीहरू त प्रश्न नम्बर तिस साथीहरू बहुद्देश्य व्यावसायिक विद्यालयहरूको स्थापना गर्ने कार्य कुन योजनामा प्रारम्भ भयो त भन्दाखेरि पहिलो पञ्चवर्षीय योजनामा तपाईँको प्रारम्भ भयो है बौद्धीय व्यवसायिक विद्यालयहरू स्थापना गर्ने कार्य चाहिँ पहिलो पञ्चवर्षीय योजनाबाट सुरु भयो भन्ने कुरा चाहिँ गर्नु होला पहिलो सिफारिस चाहिँ मैले भनिसकेँ दुई हजार नौबाट अघि प्रश्न आएको थियो दुई हजार नौबाट चाहिँ सिफारिस गरियो तर चाहिँ अब स्थापना गर्ने कार्य चाहिँ सुरु कहिले भयो पहिलो पञ्चवर्षीय योजनाबाट अब यस्तै झुक्क्याउने प्रश्न हुन्छन् तपाईँहरू झुक्किनु हुन्छ झुक्किनु पर्दैन हरेक कुरा अलिक डिपली तपाईँको चाहिँ हेर्नुभयो भने सम्पूर्ण कुरा खुलस्त हुन्छ ए यसो यसो भएको हो भन्ने कुरा तब प्रश्न नम्बर एकतिस फेरि तपाईँको चाहिँ बहुद्देश्य कुरा आयो विक्रमसम्म दुई हजार पन्ध्र पौषमा सर्वप्रथम बहुद्देशीय हाई स्कुलमा परिणत भएको हाई स्कुल कुन हो अब पहिलो बहुद्देशीय हाई स्कुल कुन हो भन्ने कुरा आयो साथीहरू त यसको पनि हेरिहालौँ नेसनल हाई स्कुल पोखरा नेसनल हाई स्कुल पोखरालाई तपाईँको चाहिँ बहुद्देशीय हाई स्कुलमा परिणत गरेर यसलाई पहिलो बहुद्देशीय हाई स्कुल बनाइएको हो भन्ने कुरा पनि जान्नु पऱ्यो साथीहरू त्यस कारणले मैले यहाँ तपाईँका सम्पूर्ण डाउटहरू क्लियर गर्ने प्रयास गर्छु हरेकचोटि हरेक भिडियोमा हरेक सम्पूर्ण ज्ञान तपाईँलाई दिने सरसर्ती म हेरिरहेको हुन्छु एकजना कमेन्टमा के आएको थियो भने कति थोरै प्रश्न पढ्नको धेरै टाइम लगाउनु भएको भन्ने थियो तर टाइम लाग्छ तपाईँको डिस्क्राइब गर्न त्यससँग सम्बन्धित रहेका ज्ञानहरू तपाईँलाई बताउनमा समय लाग्छ साथीहरू म यहाँ तपाईँलाई चाहिँ जोक सुनाइरहेको त हुँदैन होइन त्यस कारणले तपाईँको चाहिने कुरा सम्पूर्ण कुरा बताइयोस् बताइनु पर्छ भन्ने उद्देश्यले हो त प्रश्न नम्बर बत्तिसतर्फ साथीहरू सर्वप्रथम आयुर्वेद स्कुल र नर्सिङ स्कुलको स्थापना कहिले भयो सर्वप्रथम आयुर्वेद स्कुल र नर्सिङ स्कुलको स्थापना कहिले भयो भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू त सन् उन्नाइस सय पैँचालिस सन् उन्नाइस पैँचालिसबाट भएको हो भन्ने कुरा सन् है साथीहरू प्रश्न नम्बर तेत्तिस नेपालमा औपचारिक रूपमा नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ भन्ने कुरा आयो त विक्रम सम्बन्ध उन्नाइस सय उनान्सय होइन टेक्निकल स्कुलमा अहिले सतासीमा चाहिँ टेक्निकल स्कुलको स्थापना भयो तर त्यहाँबाट चाहिँ होइन फेरि मानिएको त जब चाहिँ टेक्निकल स्कुलमा ओभरसियर तालिम सुरु भयो नि त्यसपछि अथवा त्यो लगत्तै त्यसैलाई मा आधार मानेर तपाईँको के मानियो त भन्दाखेरि नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यवसायिक शिक्षाको सुरुवात भएको मानिन्छ उन्नाइस सय उनान्सयमा टेक्निकल स्कुलमा जब ओभरसियर तालिम अथवा पढाइ सुरु भयो त्यसपछि भन्ने कुरा हो साथीहरू प्रश्न नम्बर चौतिस प्रश्न नम्बर चौतिसमा पुग्यौँ साथीहरू विद्यालय क्षेत्र विकास योजनाका अनुसार सन् दुई हजार बाइसमा प्राविधिक शिक्षा तथा शिक्षा कक्षा नौदेखि बाह्रसम्म कति विद्यार्थी भर्ना भएका हुनेछन् भन्ने लक्ष्य लिएको थियो त अनुमान गरिएको थियो त एक लाख छब्बिस हजार छ सय एक दुई छ छ जिरो जिरो भन्ने सुन्ना सुन्ना भन्ने याद गर्नुहोला साथीहरू प्रश्न नम्बर पैँतिसतर्फ लागे साथीहरूमा नेपाल राष्ट्रिय इन्जिनियरिङ तथा तथा प्रविधि प्रतिष्ठान पूर्वाधार निर्माण विकास समितिको कार्यालय कहाँ रहने व्यवस्था छ हेर्नु प्रश्न चाहिँ अलिक जटिल छ नेपाल राष्ट्रिय इन्जिनियरिङ तथा प्रविधि प्रतिष्ठान पूर्वाधार निर्माण विकास समितिको कार्यालय कहाँ रहने व्यवस्था गरिएको छ त मकवानपुरमा रहने व्यवस्था त्यहाँ रहेको छ भन्ने कुरा बुझ्नु होला साथीहरू प्रश्न नम्बर छत्तिसतर्फ लाग प्रश्न नम्बर छत्तिसमा निकै महत्त्वपूर्ण प्रश्न रहेको छ परिषद अन्तर्गतका शिक्षालयमा परिषद अन्तर्गतका शिक्षालय कार्यरत शिक्षकहरूका लागि प्रशिक्षण कार्यक्रम कसले सञ्चालन गर्दछ एकदमै महत्त्वपूर्ण प्रश्न शैक्षिक जनशक्ति विकास केन्द्रले तपाईँको चाहिँ प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दछ परिषद अन्तर्गा अन्तर्गतका शिक्षालयमा कार्यरत शिक्षकहरूका लागि भन्ने याद गर्नुहोला साथीहरू प्रश्न नम्बर सैतिसतर्फ लागौँ शैक्षिक जनशक्ति विकास केन्द्र यो भयो सैतिसमा मन्त्री परिषदबाट प्राविधिक त शिक्षा तथा व्यावसायिक तालिम विकास समिति कहिले स्वीकृत भयो मन्त्री परिषदबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम विकास समिति कहिले स्वीकृत भयो भन्ने प्रश्न साथीहरू विक्रम सम्मत दो हजार चौसठी विक्रम सम्मत दुई हजार चौसठी सालमा भयो भन्ने कुरा बुझ्नुहोला साथीहरू प्रश्न नम्बर अडतिस साथीहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नेपाल सरकारसँग सम्पर्क राख्दा कसरी राख्नु पर्छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न आएको छ साथीहरू यसको उत्तर हो शिक्षा मन्त्रालय मार्फत शिक्षा मन्त्रालय मार्फत भन्ने हो त्यसपछि तपाईँको प्रश्न नम्बर उन्चालिसमा प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गत एकवटा आङ्गिक नर्सिङ क्याम्पस सञ्चालित छ उक्त क्याम्पस कहाँ रहेको छ निकै महत्त्वपूर्ण प्रश्न साथीहरू प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गत एक एउटा मात्रै आङ्गिक नर्सिङ क्याम्पस रहेको छ सञ्चालित छ उक्त क्याम्पस कहाँ रहेको छ त पाल्पामा रहेको छ भन्ने कुरा बुझ्नु होला साथीहरू प्रश्न नम्बर चालिस अब हामी अन्तिमतिर छौँ तपाईँको चाहिँ प्राविधिक प्राविधिक तथा प्राविधिक तथा व्यवसायिक माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा व्यवस्थापन समितिमा प्राविधिक तथा व्यवसायिक माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा स्ता जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका कतिजना प्रतिनिधि सदस्य रहनेछन् त दुईजना रहनेछन् भन्ने कुरा हामीलाई जानकारी नै छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अन्तिम लेखा परीक्षण कसले गर्छ अन्तिम लेखा परीक्षण कसले गर्छ त तपाईँको चाहिँ महालेखा परीक्षकको कार्यालय एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अन्तिम लेखा परीक्षण कसले गर्छ महालेखा परीक्षकको कार्यालय सोधिएको प्रश्न हो साथीहरू एकदमै महत्त्वपूर्ण चा एकचालिसवटा प्रश्नहरू आज हामीले तपाईँमा राख्यौँ सम्पूर्णलाई राम्रोसँग अध्ययन गर्नुहोला तयारीलाई आफ्नो पोख बनाउनुहोला साथीहरू हस्त आजका लागि यतिकै